नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई अनरसा बनाएर देखाउँछु। अनरसा बनाउनको लागि मैले चामलको पिठो लिएको छु। यो चामलको पिठो चाहिँ एकदमै मसिनो हुनुपर्छ। पिसिसकेपछि पिठोलाई चाल्नेले चाल्नुपर्छ। अनरसाको पिठो र चिनी मेजर गर्नको लागि मैले यो कप लिएको छु। मैले चाहिँ यो कपले 3 कप चामलको पिठो लिए। अब म 1.5 कप जति चिनी राख्छु। चिनीलाई पनि पिसेर पाउडर बनाएर लिनुपर्छ। अनरसामा पिठो र चिनीको मात्रा मिल्न एकदमै जरुरी छ। पिठो जति लिएको हो त्यसको ठिक आधा भाग चिनी लिनुपर्छ। त्यसपछि मैले एउटा कागतीको रस लिएको छु। कागतीको रस राख्दाखेरि चाहिँ अनरसा फ्राई गर्दाखेरि यो टुक्रिँदैन। अब यसलाई चाहिँ एकदम राम्रोसँग मिक्स गर्नुपर्छ। यसलाई चाहिँ मैले लगभग आधा घण्टासम्म मिक्स गरेको छु। अब यसलाई टाइट गरेर थिच्नु पर्छ। अब यसरी थिचिसकेपछि अब यसलाई कभर गरेर 7-8 घण्टा चाहिँ राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ चिनी राम्रोसँग पग्लेर पिठोमा मिक्स हुन्छ। 7-8 घण्टापछि यो अनरसाको पिठो चाहिँ यस्तो बनेको छ। यो चिनी चाहिँ राम्रोसँग पग्लिसकेको छ र पिठोमा मिलेको छ। अब थोरै पिठो लिँदै यसलाई चाहिँ मुस्दै जाने, यसलाई चाहिँ नरम बनाउनु पर्छ। यसलाई सफ्ट डो बनाउनको लागि हातमा घिउ अथवा पानी राख्दै यसलाई चाहिँ मिच्दै जानुपर्छ। मैले चाहिँ घिउ लिएको छु। अब यसमा घिउ लगाउँदै यसलाई चाहिँ मिच्दै जानुपर्छ। यो चाहिँ हेर्दाखेरि यसो चिप्लो हुनुपर्छ अनि मात्रै अनरसा पथार्दाखेरि यो फुट्दैन। अनरसा पथार्नको लागि मैले एउटा प्लेटमा तेल लिएको छु। अब यो बललाई चाहिँ तेलमाथि राख्ने र बिस्तारो अम्लाको सहायताले यसलाई चाहिँ प्रेस गर्दै रोटी बनाउँदै जाने। अनरसाको रोटी चाहिँ धेरै बाक्लो अथवा पातलो हुनु हुँदैन। यो यतिको भइसकेपछि रेडी भइसकेको छ। अनरसा पकाउनको लागि मैले प्यानमा थोरै घिउ राखेँ। तेल राख्दा पनि हुन्छ। घिउमा बनाएको अनरसा चाहिँ नरम हुने भएकोले मैले घिउको युज गरिरहेको छु। अब यो तिल भएको भागलाई चाहिँ माथिपट्टि फर्काएर अनरसालाई फ्राई गर्नुपर्छ। अब यसमा पन्युको सहायताले बिस्तारै छेउछेउबाट घिउ राख्दै जाने। अनरसालाई लो फ्लेममा एक साइडबाट मात्रै पकाउनु पर्छ, यसलाई फर्काउनु हुँदैन। अब यतिको भइसकेपछि हाम्रो यो अनरसा चाहिँ रेडी भइसकेको छ। यसलाई चाहिँ बिस्तारो पन्युले निकालेर प्लेटमा राख्नुपर्छ। अब यसै गरी बाँकी रहेको अनरसा पनि बनाउँदै जाने। मैले सबै अनरसाहरू बनाइसकेको छु। मलाई आशा छ यहाँहरूलाई यो अनरसा बनाउने रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरू यस्तै रेसिपीहरूको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ। बाइ बाइ।